बङ्गलादेशका किसानहरूले कृषिमा एक्वापोनिक्स विधि अपनाएका छन्। यस विधिले सानो ठाउँमा एउटा मात्र पूर्वाधार प्रयोग गरेर माछा र तरकारी खेती गर्न अनुमति दिन्छ। नयाँ खेती विधिले यसको पर्यावरण मैत्री प्रकृतिको लागि देशभर लोकप्रियता प्राप्त गरेको छ। बङ्गलादेशका किसानहरूले सहरी क्षेत्रहरूमा घट्दै गएको कृषिलाई सामना गर्न माटोविहीन कृषि प्रविधि अपनाएका छन्, अर्थात् एक्वापोनिक्स प्रविधि अपनाएका छन्। हामीले A24 को सहयोगमा यो रिपोर्ट यसरी तयार पारेका छौँ। यो रिपोर्टमा देखाइएका भिडियो सामग्रीहरू मयमन सिंह र ढाका बङ्गलादेशका रहेका छन्। हामीले बङ्गाली भाषामा समेत भएको यो भिडियोलाई नेपालीमा समेत ट्रान्सलेट गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेका छौँ। यी भिडियोमा देखाइएका तस्विरहरू बङ्गलादेशका प्राकृतिक भिडियोहरू हुन् जुन भिडियो हामीले प्राप्त गरेका थियौँ। यो माटो बिना पानीमा बोट बिरुवा र तरकारी उब्जाउने प्रविधि पनि हो। एक्वापोनिक्सको विषयमा विज्ञहरूको विचारलाई पनि हामीले समेट्ने प्रयास गर्दैछौँ। बङ्गलादेशको मयमन सिंह कृषि विश्वविद्यालयका एक्वाकल्चर विभाग तथा मत्स्य पालन विभाग डाक्टर एमडी अब्दुल सलाम एक्वापोनिक्सको बारेमा यसरी भन्छ, म छतको बगैँचामा माछा र तरकारी दुवै सँगै खेती गरिरहेको छु। यो एक खेती प्रक्रिया हो जुन माटो रहित पर्यावरण मैत्री प्रविधि हो। यसमा कम पानी लाग्दछ र मल चाहिँदैन। यो प्रक्रियामा माटो र कीटनाशकको प्रयोग नभएकाले हामीले पूर्णतया अर्ग्यानिक माछा र तरकारी पाइरहेका छौँ। यहाँ पानीलाई पुनः प्रयोग गरिन्छ र माछाको फोहोरलाई तरकारीको ब्याक्टेरियाले खानाको रूपमा परिणत गर्छ। त्यसैले तरकारीले प्राकृतिक रूपमा खाना पाउँदै गएको छ भने पानी पनि सफा हुँदै गएको छ, जुन माछाका लागि स्वास्थ्यकर छ। हामी जुनसुकै परिवेशमा यो दृष्टिकोण अपनाउन सक्छौँ। हामी यसलाई खडेरी प्रमण क्षेत्र नुनिलो माटो र छतमा टेरेस वा बगैँचामा पनि जुनसुकै ठाउँमा पनि उत्पादन दिन सकिन्छ। यसरी माछाले फोहोर अर्थात् एमोनिया उत्पादन गर्ने गर्दछ। त्यसपछि ब्याक्टेरियाले यसलाई नाइट्रेटमा परिणत गर्नेछ। माछालाई पम्प प्रयोग गरेर रुखको ट्रेमा लगिन्छ। यसै गरी मयमन सिंह कृषि विश्वविद्यालयकी एक्वा सांस्कृतिक विभागकी विद्यार्थी उर्मी अखत चाहिँ यसो भन्छ, हाम्रो जनसङ्ख्या द्रुत गतिमा बढिरहेको छ र जग्गा घट्दैछ, हामी सहरीकरणमा परिणत हुँदैछौँ। ढाका हेरौँ भने खेतीपातीका लागि जग्गा नै छैन। जलवायु परिवर्तन र हरियालीले वातावरण सन्तुलन राख्न नसक्दा ग्लोबल वार्मिङ बढ्दै गएको छ। यदि हामीले छतको टुप्पोमा एक्वापोनिक्स अभ्यास गर्यौँ भने हामी यसलाई राम्रोसँग र वातावरण मैत्री तरिकाले उत्पादन गर्न सक्षम हुनेछौँ। यद्यपि एक्वापोनिक्सको सफलता धेरै चुनौतीहरूको सामना गरेर मात्र प्राप्त गर्न सकिन्छ। यो उपकरणको नियमित मर्मत र निरीक्षण चाहिँ आवश्यक हुन्छ। यसका लागि माछालाई राम्रोसँग खुवाउन र छिटोभन्दा छिटो माछा र तरकारीको बजारीकरण गर्न पनि आवश्यक हुन्छ। एक्वापोनिक्सलाई तरकारी उब्जाउन माटो चाहिँदैन। यो माटो बिना पानीमा बोट बिरुवा र तरकारी उब्जाउने प्रविधि हो र विधि पनि हो। यसै गरी बङ्गलादेशको ढाकामा विमान बङ्गलादेश एयरलाइन्सका प्रमुख पर्सुहर महबुबुर रहमान भन्छन्, मैले यस एक्वापोनिक्स प्रणालीबाट उत्पादन गरेको तरकारीले मेरो परिवारको आवश्यकता मात्रै पुरा गरेको छैन, मैले परिवारका सदस्यहरू र छिमेकी र साथीभाइलाई समेत खुसी दिएको छु। यो सानो क्षेत्रले लगभग 80-100 केजी हरियो सिमी उत्पादन गर्न पुर्याएको छ र मलाई बजारबाट हरियो सिमी किन्न आवश्यक नै पर्दैन। अझ मैले केही तरकारी टेकनाकको मेरो गाउँमा परिवारका सदस्यलाई पनि दिएको छु। बालीको उत्पादन प्रक्रिया र गुणस्तर शुद्ध र अर्ग्यानिक हुन्छ। बजारबाट यति राम्रा तरकारी ल्याउन सम्भव पनि थिएन। एक्वापोनिक्सको सफलता धेरै चुनौतीहरूको सामना गरेर मात्र प्राप्त गर्न सकिन्छ, अर्थात् यसलाई नियमित रूपमा उपकरणहरूको नियमित मर्मत र निरीक्षण चाहिँ आवश्यक हुन्छ। हामीले यो रिपोर्टमा भनिएका व्यक्तिहरूको भिडियोमा देखाएका दृश्यहरू र तस्विरहरू समेत हामीले त्यहीँबाट साभार गरेका छौँ, जुन A24 को सहयोगमा हामीले यो रिपोर्ट यसरी तयार पारेका छौँ।